रोजगारका लागि खाडी मुलुकमा गएका 65 लाख नेपाली अहिले रुनु न मर्नुको अवस्थामा पुगेका छन्। एकातिर रोजगार खोसिएको छ भने अर्कातिर तलब नै नदी साहुहरू भागेका छन्। न उनीहरूलाई नेपाल फर्कन सक्ने अवस्था नै छ। खाना नपाएर भोक भोकै दिनभरि कोठामा पल्टनु पर्ने अवस्था छ। दर्शकहरू, यो विकराल अवस्था खाडी मुलुकमा जाने नेपालीहरूमा सृजना भएको छ। कृपया भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला र सम्बन्धित निकायसम्म पुर्याएर नेपालीहरूलाई तत्काल नेपाल फर्काउने वातावरण सृजना गरिदिनुहोला। खाडी लगायतका श्रम गन्तव्य मुलुकहरूमा कोरोना अर्थात् COVID-19 सङ्क्रमण तीव्र बन्दै जाँदा ती देशमा कार्यरत नेपाली कामदारहरूको भविष्य के हुन्छ भन्ने प्रश्न पेचिलो बनेको छ। वैदेशिक रोजगार विभागका अनुसार अहिले विश्वका 126 श्रम गन्तव्य देशमा औपचारिक रूपमा 65 लाख भन्दा धेरै कामदारहरू कार्यरत छन्। विभागका अनुसार अवैध रूपमा गएका र अनौपचारिक बाटोबाट पुगेका कामदारको सङ्ख्या समेत जोड्दा करिब 70 लाखको हाराहारीमा पुग्न जान्छ। दर्शकहरू, वैदेशिक रोजगारमा जाने नेपाली मध्ये 86.42% कामदार रहेको मलेसिया र खाडीका 8 देशमा कोरोना सङ्क्रमण फैलिसकेको अवस्थामा नेपालीको श्रम बजार र त्यसमा आश्रितको भविष्य के हुन्छ भन्ने अत्यन्तै ठुलो प्रश्न खडा भएको छ। नयाँ र पुनः श्रम स्वीकृति बन्द भएको ठ्याक्कै 1 महिनामा वैदेशिक रोजगारमा जान ठिक्क परेका करिब 51,000 कामदार नेपालमै अड्किएका छन्। कोरोना सङ्क्रमण सुरु भएसँगै गत फागुन 26 गते वैदेशिक रोजगार विभागले श्रम स्वीकृति र पुनः स्वीकृतिको काम बन्द गरेको थियो। पुस यताको 3 महिनामा 155,411 अर्थात् औसत दिनहुँ 1,726 नेपाली नयाँ श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका थिए। श्रम स्वीकृति बन्द हुनुअघिको फागुन महिनामा मात्रै 52,906 वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिएका थिए। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालका अनुसार लकडाउन अघिको पछिल्लो 3 महिनामा करिब 1,60,000 श्रम स्वीकृति लिएका थिए। उनको अनुमानमा जसमध्ये आधा श्रम गन्तव्य देशमा उडे पनि करिब 30,000 यति अड्किएका छन्। उनले सामान्य अवस्थाको हिसाब गर्दा त पछिल्लो 1 महिनामा वैदेशिक रोजगारमा जान ठिक्क परेका करिब 50,000 कामदार यति अड्किएका छन्। वैदेशिक रोजगारीमा जाने क्रममा रोकिएसँगै स्वदेशभित्रै श्रम शक्ति त थपिएको छैन। यस्तै अवस्था निरन्तर रहे वैदेशिक रोजगारमा केन्द्रित हाम्रो श्रम बजारको भविष्य के होला भन्ने प्रश्न उब्जिएको छ। पछिल्लो 3 महिनाको तथ्याङ्क केलाउँदा वैदेशिक रोजगारीमा जाने मध्ये करिब 55% कामदार सिप बिना र करिब 10% कामदार अर्धसिप भएका हुन्छन्। ठुलो सङ्ख्यामा श्रम शक्ति नेपालमै अड्किँदा र श्रम गन्तव्य देशहरूमा कामदारहरू श्रम जोखिममा पर्दै जाँदा रेमिट्यान्समा आधारित नेपालको अर्थतन्त्रमा कस्तो असर पर्छ र त्यसको सामाजिक प्रभाव के हुन्छन् भन्ने बहसको खाँचो देखिएको छ। नेपाल भित्रिने मासिक औसत 73 अर्ब रेमिट्यान्सको मुहानमा कोरोना प्रभाव सुरु भइसकेको छ। राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2075-76 कुल ग्रास्त उत्पादनमा रेमिट्यान्सको हिस्सा 25.4% छ। यसको सोझो अर्थ हो कोरोना सङ्कट लम्बियो भने हाम्रो अर्थतन्त्रमा सोझो प्रभाव पर्छ। यस्तो अवस्थामा हाम्रो श्रम गन्तव्यको भविष्य के हुन्छ? यो प्रश्न उब्जिरहेको छ। योजना आयोगका उपाध्यक्ष सोनिम वागले
यसको ठ्याक्कै उत्तर दिन नसकेको बताउँछन्। कोरोना सङ्क्रमणको असर 3-4 महिना मात्रै सीमित रहन्छ कि सङ्क्रमणसँगको सङ्घर्ष महिनौसम्म जारी रहन्छ भन्नेमा यसको उत्तर निर्भर रहने उनको बुझाइ छ। उनले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा भारी गिरावट आएसँगै तेल बजारमा अर्थतन्त्र निर्भर रहेको साउदी अरब आर्थिक समस्यामा जान थालिसकेको बताए। विभागका महानिर्देशक दाहालका अनुसार उनीहरूले मुख्य श्रम गन्तव्य देश मध्येको साउदीमा 6,00,000 धेरै कामदार छन्, जहाँ शुक्रबारसम्म 3,287 जनामा सङ्क्रमण पुष्टि भइसकेको छ। अघिल्लो बुझाइमा तेलको मूल्य निरन्तर ओह्रालो लाग्दा यसको असर साउदी लगायतका खाडी देशहरूमै पर्ने देखिन्छ। हाम्रा मुख्य श्रम गन्तव्य देशहरू सङ्कटमा फसे भने त्यसको असर नेपाली कामदारमा पर्ने निश्चित छ, उनले भने। उनले कोरोना सङ्कटपछि भारतमा मात्रै 40 करोड औपचारिक क्षेत्रमा कार्यरत मजदुर सङ्कटमा परेको अनुमान गरिसकेका बताए। हाम्रो श्रम बजारको भविष्यको आकार कस्तो हुने हो भनेर ठ्याक्कै भन्न नसकिने पनि कोरोना सङ्क्रमणपछि यो पृथक स्वरूपमा देखिनेछ। 5,00,000 धेरै नेपाली श्रमिक रहेको मलेसियामा शुक्रबारसम्म 4,228 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। सङ्क्रमणको बढ्दो दरले त्यहाँका हजारौँ उद्योग कल कारखाना बन्द भइसकेका छन्। त्यहाँ कार्यरत लाखौँ नेपाली कामदार कामविहीन भइसकेका छन्। उनको अनुमानमा सङ्क्रमणको दर खाडी देशमा बढ्दै गयो भने र लाखौँको सङ्ख्यामा श्रमिकहरू स्वदेश फर्किए भने फरक परिस्थिति निर्माण हुन सक्छ, उनले थपे। त्यति बेला सरकारमा रहेका अब के काम गरेर देखाऊ नत्र विद्रोह हुन्छ भन्ने खालको मनोविज्ञान निर्माण हुन सक्छ। यी चर्किँदै गयो भने आर्थिक मात्रै नभएर सामाजिक राजनीतिक सङ्कट पनि आउन सक्छ। वागलेको मतभन्दा पर छैनन् बानिया पनि। उनी पनि समयमै सङ्कटको सम्बोधन गर्ने राज्य स्तरको तयारी नहुँदा परिस्थिति जटिल बन्न सक्ने आकलन गर्छन्, उनले भने। हामी खतराको डिलमा उभिएका छौँ तर त्यससँग जुझ्ने तयारी पनि देखिन्न, यस्तो अवस्थामा के हुन सक्छ, उनले भने। श्रम गन्तव्यहरूमा सङ्कट गहिरियो भने नेपालमा बहुआयामिक रूपमा त्यसको असर देखिनेछ, त्यस्तो असर राजनीतिसँग पनि जोडिएला, उनले प्रश्न पार्दै भने। सामाजिक समस्या बढ्ने, अपराधमा वृद्धि हुने मात्रै नभएर राजनीतिसँग राजनीतिक शक्तिसँग अविश्वास बढेर जाने खतरा पनि हुन्छ। दर्शकहरू, हामीले यो अत्यन्तै दुःखद खबर प्रस्तुत गऱ्यौँ। यो खाडीमा गएका 65,00,000 बढी नेपाली श्रमिकहरूको भविष्य चाहिँ अन्यलमा परेको र नेपालकै लागि यो चाहिँ अत्यन्तै दुःखद खबर, किनकि नेपालको धेरै आर्थिक स्रोत अर्थतन्त्रको स्रोत भनेकै प्रेमिट्यान्स हो, जुन चाहिँ वैदेशिक रोजगारमा गएकाहरू मार्फत त हुने गर्छ, त्यो नै धरापमा परेपछि नेपालमा आर्थिक मन्दी आउने निश्चित देखिन्छ। त्यसैले कृपया भिडियोलाई लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला।